हाम्रो भोपाल गुरुजी लगायत सम्पूर्ण 2 नम्बरका प्रदेशका सदस्यहरू, 2 नम्बर 8 जिल्लाका जिल्ला अध्यक्षहरू, 8 जिल्लाका महिला प्रभारीहरू, 8 जिल्लाका युवा प्रभारीहरू लगायत सम्पूर्ण योग शिक्षक प्रशिक्षक जुन अनलाइन भर्चुअलबाट हेर्नु भएको छ, प्रत्यक्ष अप्रत्यक्ष सबैमा मेरो तर्फबाट कोटि कोटि नमन। ओम। सर्वप्रथम हामी अब 3 पटक लामो उच्चारण ओम का गरौँ। लो गरौँ सुरु। ओम। श्वास लिँदै भूर्भुवस्सुः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ओम तर्ककं यजामहे सुगंधिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मुक्षयमृता। ओम सहनावतु सहनो भुनक्तु सवीर्यं करवावहै तेजस्विनाधीतमस्तु मा विद्विषावहै। ओम अस्तु मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्युर्मामृतगमय। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शांति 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 ही। अब हामी राष्ट्रिय गानबाट सुरु गरौँ। हामी सबैजना उठौँ। सयथुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम फैलिएका मेची महाकाली। सयथुङ्गा फुलका हामी एउटै माला नेपाली फैलिएका मेची महाकाली। प्रकृतिका कोटि ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड हाम्रो मातृभूमि नेपाल। धर्म संस्कृति चर्बी राष्ट्र हाम्रो जय जय नेपाल। नेपाल आमाको जय। अब यो कार्यक्रममा सप्तरी महिला पतञ्जलि योग समितिका श्रीमती शान्ति चौधरीलाई दीप प्रज्वलनको लागि अनुरोध गर्दछु।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि यो न प्रचोदयात्। ॐ निर्यम्बं कलेज चलाइरहेको छ फेरि त्यहाँ। भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि यो नः प्रचोदयात्। ओम गुरु ओम। ओम धन्यवाद। जी समयलाई अलि ध्यान दिनु होला है। हजुर गुरु। हजुर सुरु गरौँ। अब हामी योगिङ जोगिङबाट सुरु गरौँ। योगिङ जोगिङको 12 पोज। ओम सुरु गरौँ। ओम सुरु कर। हेलो तो सर नंबर ये सर नंबर चौथा नंबर पांचवा नंबर और नंबर सात नंबर आठ नंबर नौ नंबर अब हम किस गति में लड़ो 10 नंबर
ग्यारह नंबर ओम 2 3 4 ओम 2 3 4 ओम 2 3 4 tunggu yes अब 12 नंबर स्लाइड सम्बन्ध गर्नु लामो लामो श्वास लिनु सम्मान गर्नु श्वासलाई अब हामी सूर्य नमस्कारको 12औं पोज गर्छौं ओम पहला सबभन्दा प्रथम प्राणायामासन 2 नम्बरमा हस्तानासन 3 में पादहस्तासन 4 में दाहिने खुट्टा देखो संचालन 5 पर्वतासन 6 साष्टांगासन 7 शुरू 7 भुजंगासन 5 पर्वतासन 9 में बायां खुट्टा दे आंसू संचालन 10 म्यूट भयो अनम्यूट गर्नुहोस् बद्रीजी ओम 4 ठिक छ गर्नु 5 6 7 8 9 10 11 12 ओम 2 3 4 5 6 7 8 9 10 11 12 अब हामी 3 कन्टिन्यू गरौँ हो 3 4 5 6 10 तीव्र गतिमा हामी 10 11 पटक गरौँ हामी गर्दै गर्नु बद्रीजी हजुरले आफ्नो म्युट गर्नु त के अरे अडियो कम गर्नुस् लामो श्वास बद्रीजी दुईटा चल्यो दुईटा इको भयो
अब छिटो हामी गरौँ। गर्छौँ दण्ड दण्ड गर्छौँ हाम्रो दण्ड 12 वटा र बैठक 8 वटा हामी दण्डबाट सुरु गरौँ सबभन्दा प्रथम साधारण दण्ड हामी पोजमा बसौँ ओम 2 3 ओम 2 3 ओम 2 3 अब हम गर्छौँ राममूर्ति ओम 2 3 अब जहाँबाट फर्केर पनि जानु पर्छ ओम 2 ओम 2 अब हम तेस्रो नम्बर गर्छौँ वक्ष विकास दण्ड त्यो हातलाई त्यो गरेर राख्नुहोस् ओम 2 3 4 5 विश्राम वक्ष विकास दण्डपछि हामी गर्छौँ हनुमान दण्ड ओम 2 जय श्री राम जय श्री राम अब विश्राम त्यसपछि हामी गर्छौँ पाँचौँमा विशक ग ओम 2 3 4 5 विश्राम छठौँमा विशक ख ओम 2 3 4 5 6 7 8 विश्राम अब हामी गर्छौँ 7 नम्बर पार्श्व दण्ड दुई 3 4 5 6 7 8 अब 8 मा गर्छौँ चक्र दाहिने खुट्टा आगो राख्नु ओम 2 3 4 अब त्यसपछि हामी गर्छौँ 9 नम्बरमा पार्श्व ओम अब 10 नम्बरमा हामी गर्छौँ शेर दण्ड ओम शेर दण्ड भन्छ हामी गर्छौँ अब सब दण्ड ओम त्यसपछि हामी 12 नम्बरमा गर्छौँ मिश्री दण्ड ओम 2 तीव्र गर्छौँ
विश्राम करो, अब उठो। लम्बा सांस लो, छोड़ो। अभी हम गर्छौं अर्ध बैठक। ल सुरु गरौँ। ओम 2 3 4 5 6 7 8 9 10। अब हामी गर्छौं पूर्ण बैठक। ओम 2 3 4 5 6 7 8 9 10 11 12 13 14। त्यसपछि हामी गर्छौं राममूर्ति बैठक। दुईटै पैताबाको अगाडि भाग उठाउनुस्। दुईटै पैताबाको अगाडि भाग उठाउनुस्। बिस्तारै बिस्तारै तल आउनुस्। ओम फेरि उठ्नुस्। 2 फेरि दोस्रो पटक। ओम बिस्तारै बिस्तारै बस्नुस्। बिस्तारै बिस्तारै। 2 फेरि तेस्रो पटक। ओम अब पहलमानी क छलाङ लगाऊ। ओम 2 3 4 5 6 7 8 9 10। अब पहलमानी ख। पहलमानी ख। ओम फेरि दोस्रो पटक। ओम 10। फेरि तेस्रो पटक। ओम विश्राम करो। श्वास लो, लामो लामो श्वास लो, छोड़ो। फोटो त कहाँ है? लामो लामो श्वास छोड्नु। अब हामी गर्छौं बच्चाहरूको हाइट वृद्धिको लागि 5 आसन। बच्चाहरूको हाइट वृद्धिको लागि 5 आसन गर्छौं। सबभन्दा पहिले उदरतार आसन। ओम कैची बनाऊ सबभन्दा पहिले यो पोजमा राख्नुस्। बिस्तारै बिस्तारै श्वास लिँदै माथि। ओम 2 दोस्रो पटक। 2 तेस्रो पटक। 3 4 5। अब यसैमा हाम्रो दोस्रो हाइट बढाउनुमा दोस्रो विधि गरौँ। यसमा हाम्रो हुन्छ पश्चिम उत्तानासन। हामी दण्डासनमा बस्छौं। दण्डासनमा हात सिधा गरौँ। श्वास लिँदै माथि। ओम 2 3 4 5
6 7 म विश्राम गरौँ। अब यसैमा हामी गर्छौँ सर्वाङ्गासन। तेस्रो नम्बरको सर्वाङ्गासन गरौँ। यसैमा हामी हलासन गर्न सकिन्छ। 4 नम्बर हलासन। अब हामी विश्राममा। अब यसैमा गरौँ चक्रासन। 5 नम्बर चक्रासन। विश्राम गरौँ। हामी फेरि उठौँ। अब हाम्रो छ शङ्ख प्रचालनको 5 आसन। शङ्ख प्रचालन। शङ्ख प्रचालन भन्दा पहिले हामी 3-4 गिलास पानी खानुपर्छ। कम्तीमा 1 लिटर जति हामीलाई पानी खानुपर्छ। अब शङ्ख प्रचालनको पहिलो आसन गर्नुहोस्, उद्रतार आसन। ओम कम्तीमा 5-5 वटी गरौँ आसन गर्नुको लागि। ओम 2 3 4 5 6 7 8 9 10। शङ्ख प्रचालनको दोस्रो आसन, दोस्रो नम्बर तिर्यक तार आसन। अब खुट्टामा फसला गरौँ 2 फुट बाँध्नु। ओम पहिले यस्तो पोज बनाउनुस् देब्रेबाट। ओम ओम 2 3 4 5 6 7 8। अब हामी तीव्र गतिमा यसलाई गरौँ। ओम 2 3 4 5 6 7 8 9 10। अब हामी विश्राम गरौँ। अब हामी गरौँ तेस्रो कट्टी चक्रासन। कट्टी चक्र। हातलाई 2 अगाडि गर्नुस्। बायाँबाट सुरु गरौँ। ओम पछाडि घुर्दै श्वास लिँदै 2 3 4 5 6 7 8 9 10 11 12। यसमा क भयो, यसको ख कट्टी चक्र। अब दुईटै हातलाई फैलाइदिनुस्। फेरि बायाँतिर घुम्नुस्। ओम बायाँ हातको कनपट्टिमा राखौ, अर्को हात पछाडि घुरौ। 2 3 4 5 6 7 8 9 10 11 12। विश्राम गरौँ। यसको अब तेस्रो पोज तिर्यङ भुजङ आसन। हामी सुतौँ पेटको बलले। तिर्यङ भुजङ आसन। ओम श्वास लिँदै माथि उठौ। देब्रेबाट दाहिने खुट्टाको कुर्कुच्चो हेर्नु।
दुई तीन दाहिनेबाट देब्रे खुट्टाको कुर्कुचा गर्नु 4 5 6 7 8 9 10 अब हामी फेरि उठौँ अब शङ्खासन हामी खुट्टाको 2 फिटको फसलामा बस्नु पोज यो हो बस्नु यस्तो पोजमा बस्नु अब श्वास लिँदै बायाँ खुट्टाको कुर्कुचाउमा ठेकाउनुहोस् दाहिने खुट्टा दृष्टि चाहिँ पछाडितिर हो श्वास छोड्दै 2 3 4 5 6 7 8 9 10 विश्राम गर्नु अब हामी जान्छौँ मोटापा घटाउने हाम्रो 20 वटा प्रक्रिया छ मोटापा घटाउन हाम्रो 20 वटा प्रक्रिया छ सबभन्दा पहिले क्रिया तारासन मानुस सीधा खुट्टालाई 1-2 फिट पतला कर दो क्रिया तारासन ओम श्वास लिँदै फेरि दाहिने घुसुको ओम 2 3 4 मोटापा व्यक्तिहरूले यो आसन कम्तीमा 10 15 20 चोटि जति गर्दा हुन्छ यो 20 वटा हाम्रो 2 3 4 तीन गतिमा गरौँ 2 3 5 6 7 8 9 10 11 12 विश्राम गरौँ यसैमा आउँछ त्रिकोण आसन हामी खुट्टामा फुट फसला गरौँ श्वास लिँदै दायाँ खुट्टामा हात सटाउनुहोस् यो दाहिने हात माथि छ श्वास लिँदै ओम ओम 2 3 4 5 फेरि श्वास लिँदै 6 7 8 9 10 अब हामी गर्छौँ कोण आसन कोण टाङलाई फैसला गर्नु ओम 2 3 4 5 6 7 8 9 10 11 12 अब यसैमा हामी गर्छौँ पादहस आसन श्वास लिँदै माथि हो 2 3 4 5 6 7 8 9 10 मोटावा व्यक्तिले 25-50 वर्ष जति गर्न सकिन्छ अब हामी गरौँ चक्की आसन चक्की आसन 5औं नम्बर जातो पिस्ने मोटापाको लागि ओम 2 3 4 5 फेरि गरौँ विपरीत ओम 2
3 4 5। अब इसमें करो छठा नंबर स्थित कोणासन। छठो नंबर में स्थित कोणासन। स्थित कोण बनाले हाम्रो कति सुंदर आसन। ओम श्वास लिँदै ओम पछाडि दृष्टि हातमा हेर्नु दृष्टि 2 3 4 5 6 7 8 9 10 11 12 विश्राम गर्नु। अब पश्चिम उत्तानासन 7औं नंबर। 7औं नंबर पश्चिम उत्तानासन। श्वास लिँदै माथि श्वास छोड्दै तल 2 3 4 5 6 7 8। मोटाभागले 25-50 चोटि गर्नुपर्छ। एउटा म यो खाली त्यतिकै गरिदिएको। अब यसैमा 8औं नम्बर हुन्छ भुजंगासन। ओम श्वास लिँदै माथि ओम 3 4 5 श्वास लिँदै 6 7 8 9 10 विश्राम गरौँ। अब हामी 9औं नम्बरको गरौँ सलवासन। दुईटै जाँघा मुनि हात राखो। एउटा खुट्टा 30 डिग्रीमा उठाऊ। श्वास लिँदै उठाऊ देब्रेबाट ओम 30 सेकेन्ड कम्तीमा रोको हामी 2 3 4 5 6 7 8 9 10। विश्राम गरौँ। अब यसमा गरौँ अर्धलासन। तपाईको भिडियो माथि गयो अलि तल गर्नुस् किशोर जी। हजुर भिडियो अलि माथि गयो अलि तल गर्नुस्। तल गुरु हजुर माथि गयो धेर माथि भयो अझै तल। माथि गयो माथि तल लानु तल अझै तल भएन अझै तल होल। ल ठिक छ अब ठिक छ यसरी गर्नु हो। एक मिनट अर्धलासन 2 3 4 5 6 7 8 9 10 विश्राम। अब यसको 11औं नम्बर पादविरित आसन। ठुलो शून्य बनाउने। मोटो व्यक्तिले 25-50 बार गर्नुपर्छ। 3 4 5 विपरीत ओम 2 3 4 5। अब विपरीत ओम 2 3 4 5 विपरीत ओम 2 3 4 5। अब द्विचक्रीय आसन। अब 12औं नम्बर। अब द्विचक्रीय आसन दुईटै खुट्टाले गर्नुस्। कम्तीमा 5-5 चोटि गर्नुस्। विपरीत ओम 2 3 4। अब यसैमा अब आउँछ मर्कट आसन। मर्कट आसन दुईटै हातलाई फैलादिनुस्। दुईटै हातलाई दुईटै खुट्टालाई जोड्नुस्। देब्रेतिर झुकाउनुस्। ओम चाहिँ दाहिने 30 सेकेन्ड कम्तीमा रोको 2 3
4 5 6 7 8 9 10। अब यसैमा हामी गरौँ शवासन। 14 नम्बर हाम्रो भयो शवासन। शवासन हात हत्केला चाहिँ आकाशतिर फर्काएर राख्नुहोस्, खुट्टालाई पुरा शिथिल छोडिदिनुहोस्। बस 30 सेकेन्ड हामी जति गरौँ, टाइम छैन हामीसँग, एउटा प्रक्रिया मात्रै पुरा गरेको यो। अब बायाँ कोल्टो फेरेर उठ्नुहोस्। अब यसैमा आउँछ हाम्रो भस्त्रिका। भस्त्रिका भनेको हाम्रो 15औं नम्बर तीव्र भस्त्रिका आउँछ। भस्त्रिका पछि हाम्रो आउँछ 16 नम्बरको कपाल। तीव्र गतिमा हामी कपाल घाँटी कम्तीमा हामी 15 मिनट गरौँ। यसमा हामी 1 मिनट जति मात्रै गरौँ, टाइम छैन हामीसँग। एउटा मात्र यो विधि देखाउनको लागि गरेको। विश्राम गर्नु। 17 नम्बरमा हाम्रो आउँछ उज्जाय पढ्न। उज्जाय कम्तीमा यो 3 चोटि गरौँ। त्यसपछि 18 नम्बरमा आउँछ हाम्रो अनुलोम विलोम तीव्र गतिमा। त्यसपछि हाम्रो 19 नम्बरमा आउँछ ब्राह्मी। 3 पटक मात्रै गरौँ। उद्गीत पनि छ, 20 उद्गीत आउँछ। खाली यो जग्गा मात्रै हो। दुईटै कानलाई बन्द गरौँ। विश्राम। उद्गीत 3 पटक। विश्राम। अब त्यसपछि हाम्रो आसन बाँकी छ। अब हामी वज्रासनमा बसौँ। हामी अब मण्डुक आसनबाट सुरु गरौँ। मण्डुक आसन। श्वास लिनु, एकमा श्वास लिनु, दुईमा श्वासलाई छोडिदिनु। 3 मिनट तल नाइटोको दुईटै भागमा औँलीलाई राखेर गर्नुहोस्। ओम। प्रथम पटक ओम। ढुकढुकीको आवाज आउँछ भने हाम्रो मण्डुक आसन ठिक छ। ढुकढुकीको आवाज आउँदैन भने ठिक छैन। यो हाम्रो डायबिटिजको रोगीमा लाभ गर्छ, मोटापनमा लाभ गर्छ। मेन डायबिटिजको लागि स्पेशल हो। दोस्रो पटक ओम। श्वास लिँदै, दुईमा श्वास छोड्दै 3 मिनट तल झुक्नुहोस्। दुई। तेस्रो पटक
चार विश्राम। इसको दोस्रो पोज, देब्रे हात तल दाहिने माथि, विधि त्यही। ओम, श्वास लिनु, अनि श्वासलाई छोड्नु। कम्तीमा 30 सेकेन्ड। स्वामीजी 1 मिनटसम्म भन्छ, म हामी 1 मिनटसम्म रोक्न सक्दैन। जसले रोक्नुहुन्छ भने ठिकै छ, ल त हामी 30 सेकेन्डसम्म रोकौँ। दुई, दोस्रो पटक। तेस्रो पटक। विश्राम। अब तेस्रो नम्बर हाम्रो शशक आसन। शशक आसन हाम्रो रिस, घबराहट, छटपटी, बेचैनीको लागि शशक आसन। श्वास लिँदै माथि। ओम, दुई। यसले हामी 30 सेकेन्डसम्म रोक्न सकिन्छ। तीन, चार, पाँच, छ, 7, विश्राम गरौँ। अब यसैमा हामी गर्छौँ 4 नम्बर गौमुख आसन। देब्रे खुट्टामा बसौँ। देब्रे खुट्टाको कुर्कुच्चोलाई मलद्वारमा टिकौँ। जुन खुट्टा माथि छ वही हात माथि दिनुस्। देब्रे हातबाट दुईटे हातलाई समाउनुस्। गौमुख आसन, गाईको मुख जस्तो बनाउनुस्। यो आसन खास गरी हाम्रो हाइड्रोसिल अनि कोषमा लाभकारी हुन्छ। यो 30 सेकेन्डदेखि 1 मिनटसम्म रोक्न सकिन्छ। सरी, यो वक्रासन पहिला हुन्छ, मैले पहिले गल्ती गरेँ, क्षमा प्रार्थी। यसमा पहिले वक्रासन गरौँ अनि गौमुख आसन आउँछ। ओम, दुई, दण्डासनमा बसौँ। बायाँ खुट्टा मोडौँ, दाहिने खुट्टा कैँची बनाएर दुई, फेरि एकचोटि अझै गरौँ। गौमुख आसन। साइड चेन्ज गरौँ। दाहिने खुट्टाको जाम बस्नुस्। विश्राम। अब हम गर्ने पेटको बलले गर्ने 3 आसन, मकर आसन, भुजंग आसन, सलो आसन। सबभन्दा प्रथम मकर आसन। दुईटा हातलाई तलामा लगाऊ। एउटा एउटा खुट्टा हिपमा छुबाउने गर्यो। ओम, 2, 3, 4, केही छिन होल्ड। 5, 6, 7, 8, 9, 10, 11, 12। दुईटै खुट्टाले गर्नुस्। ओम, 2, 3, 4, 5, 6, 7,
8 9 10 11 12 भुजंगासन को दोस्रो पोज अर्ध भुजंगासन नाइटोसम्मको भाग मात्र उठाउनुहोस् श्वास लिँदै ओम यही चीज होल्ड करो 2 दोस्रो पटक 2 3 4 इसको तेस्रो पोज देब्रे हात तल दाहिने माथि सम्पूर्ण भुजंगासन श्वास लिँदै माथि ओ पुरा तन्काएर राख्नुस् 2 3 4 5 6 यसमा हामी तीव्र गतिमा गर्न सक्छौं 1 2 अब यसैमा हामी गरौँ तिर्यक भुजंगासन हो देब्रेबाट दाहिने कुर्कुच्चा हेर्नु दाहिने खुट्टाको कुर्कुच्चा हेर्नु यही चिज होल्ड 4 5 दाहिनेबाट बायाँ खुट्टाको कुर्कुच्चा हेर्नु 2 3 5 अब यसरी गर्नु हो सम्पूर्ण भुजंगासन दुईटै हात माथि उठाऊ अनि कोब्रा आसन पनि भन्छ ओम श्वास लिँदै चेन हट 2 दोस्रो पटक 2 3 4 5 विश्राम यसैमा हामी गरौँ अब सलवा आसन दुईटै जाँघा मुनि दुईटै हात एउटा खुट्टा कम्तीमा 30 डिग्रीमा उठाऊ ओम श्वास लिँदै ओम यही 3 होल्ड 2 3 4 5 6 7 8 विश्राम दुईटै खुट्टा उठाऊ ओम 2 3 4 5 6 सरल आसन को यो दोस्रो पोज थियो तेस्रो पोज देब्रे हात कमरमा दाहिने आगो भिडियो फेरि माथि गयो टाउको मात्र देखियो तपाईँ अलि तल गर्नु भिडियो हजुर गुरु गर्दैछु अब दाहिने हात अगाडि पछाडि खुट्टा उठ्छ दुईटै उठ्छ दाहिने हात पछाडि खुट्टा उठ्छ सरल आसनको तेस्रो पोज 2 फेरि दोस्रो पटक 2 3 4 5 साइड चेंज दायाँ हात कमर में बायाँ हात अगाडि बायाँ हात र दाहिने खुट्टा उठ्छ हो श्वास लिँदै कम्तीमा हामी 30 सेकेन्ड रोको अनि लाभ हुन्छ यो ढाड कम्मरको रामबाण हो न सम्बन्धित जति छ त्यसमा लाभकारी गर्छ 2 3 4 5 6 अब दुईटै हात कमरमा राख्नुस् तन्काएर राख्नुस् अगाडिको भाग उठाउनुस् श्वास लिँदै ओम 2 दोस्रो पटक 2
तेस्रो पटक अब हामी गर्छौँ विपरीत नौकास यो त हाम्रो प्याकेजमा छैन यो पनि हामी गरिहाल्छौँ हो दुई फेरि दोस्रो पटक दुई अन्तिम पटक अब गर्छौँ हामी धनुरासन धनुरासन गरौँ श्वास लिँदै हो दुई दोस्रो पटक दुई तीन चार अब विश्राम गरौँ अब उत्तानो भएर घाटको बलले गर्ने उत्तानो सुतेर मर्कट आसन दुईटै हातलाई फैलाइदिनुस् दुईटै हातले फैलाइदिनुस् मर्कट आसनको पहिलो पोज दुईटै खुट्टा मोडेर राख्नुस् खुट्टा चाहिँ देब्रेटिटा दृष्टि चाहिँ माथि ढाडको रोगी कम्मरको रोगीहरूमा नसा सम्बन्धी रोगीहरूमा धेरै लाभकारी हुन्छ यो रामबाण जस्तो काम गर्छ हाम्रो स्वामीजीले भन्छ जतिखेर ढाड कम्मरको लागि रामबाण हो केही सेकेन्ड होल्ड दुई तीन दाहिने खुट्टा देब्रे दृष्टि तीन चार पाँच छ सात आठ नौ 10 विश्राम गरौँ यसैमा गरौँ यसको दोस्रो पोज टाङमा 1.25 फुट फसला गर्नु विधि त्यही हो देब्रेबाट फेरि गर्नु देब्रे खुट्टालाई जुगाउनुस् तखना माथि तखना दायाँ दृष्टि दुई फेरि विपरीत विधि त्यही हो तखना माथि तखना खुट्टा माथि दुई तीन चार पाँच छ सात आठ नौ 10 विश्राम गरौँ यसको तेस्रो पोज दाहिने खुट्टा उठाएर बायाँ हातमा छुवाउनुहोस् श्वास लिँदै 90 डिग्रीमा खुट्टाउनुहोस् देब्रेपट्टि दृष्टि चाहिँ जस्ट विपरीत दाहिने यही चीज होल्ड गरौँ अनि हाम्रो आसनको फाइदा हुन्छ 30 सेकेन्डसम्म होल्ड गरौँ विश्राम फेरि बायाँ खुट्टाले अब दाहिने हातमा टेकाउनुहोस् हो ठाउँको अभावले दुई फेरि दोस्रो पटक हामी 3 पटक गरौँ तीन चार विश्राम अब यसैमा हामी गरौँ पवन मुख आसन हातलाई कैची बनाएर राख्नुहोस् खुट्टालाई नाक छुने गरी श्वास लिँदै ओम कम्तीमा 30 सेकेन्ड रोकौँ हामी
यो ग्यास गर्नको लागि हाम्रो हावा पनि छुटिन्छ यो पवनको तापमान दुई दोस्रो खुट्टा क्लियर गर्नुस् ओम दुई तीन चार पाँच छः सात नौ 10 विश्राम अब दुईटै खुट्टाले गर्नुस् नाक छुप्ने गरी दुई दोस्रो पटक दुई तीन चार एकचोटि अझै गरौँ पाँच विश्राम अब यसैमा हामी झुला झुल्ने हामी सबै साधा झुला छौँ 4 5 6 7 8 9 10 दायाँ बायाँ देब्रे दाहिने विश्राम अब यसैमा हामी गर्छौँ अर्धलासन ओम श्वास लिँदै 90 डिग्रीमा गर्नुस् दुई तीन चार अर्धलासनले नसाको बिरामीहरूलाई धेरै लाभकारी हुन्छ अर्धलासन 5 6 7 8 9 10 11 12 दुईटै खुट्टाले गर्नुहोस् हो दुई तीन चार पाँच छ अब हामी गर्छौँ पाद विरित आसन ओम दुई तीन चार पाँच विपरीत ओम दुई तीन चार पाँच छ सात विश्राम विपरीत ओम दुई तीन चार पाँच विपरीत ओम दुई तीन चार पाँच विश्राम अब दुई चक्रीय आसन एउटा खुट्टाले गर्नुस् एउटा ओम दुई तीन चार पाँच विपरीत ओम दुई तीन चार पाँच अब साइड चेन्ज देब्रे खुट्टाले गर्नुस् यो दाहिने गर्यो दुई तीन चार पाँच विपरीत ओम दुई तीन चार पाँच अब दुईटै खुट्टाले गर्नुस् दुई तीन चार पाँच छ सात आठ नौ विपरीत ओम दुई तीन चार पाँच छ सात आठ नौ 10 अब दुईटै खुट्टाले गोलो गोलो घुमाउनु ओम दुई तीन चार पाँच अब विपरीत ओम दुई
3 4 5 मोटो व्यक्तिले यस्तो गरी घुमाउन सकिन्छ ओम 2 3 4 5 विपरीत ओम 2 3 4 5 ओम विश्राम अब यसैमा हामी गरौँ सेत बाण लगाऊ हाम्रो बाहिरको आसन हो यो प्याकेज भन्दा सेत बाण डाँडमा दुईटै हात लगाउनुस् सेत बाण डाँडमा धेरै लाभकारी हुन्छ हाम्रो कमरमा ओम 2 3 4 5 6 अब यसैमा हामी गरौँ कन्धर आसन दुईटै खुट्टालाई समात्नुस् डाँडको बलमा हामी उठाउँ छातीलाई ओम श्वास लिँदै यही चेन होल्ड दुई दोस्रो पटक दुई तीन चार विश्राम यसमा उत्तान पादासन छ यो डायबिटिजको रोगमा धेरै लाभकारी हुन्छ उत्तान पादासन दुईटै हात तल राख्नुस् खुट्टा उठाउनुस् कम्तीमा यो 30 सेकेन्डदेखि 1 मिनेटसम्म गर्न सकिन्छ उत्तान पादासन यो आसन गर्दा हाम्रो भोक पनि लागिन्छ धेरै डायबिटिजको रोगहरूमा स्वामीजीले भनिरहेछ हाम्रो जुन मण्डुक आसनको 5 वटा प्राणायाम छ त्यसमा 6 वटा यो पनि प्राणायाम हो उत्तान पादासन कम्तीमा 1 मिनेट हामी गरौँ रोकौँ विश्राम अब यसैमा हामी गर्छौँ नौकासन ओम श्वास लिँदै दुई अब विश्राम गरौँ हामी अब सब आसनमा जाउँ ओम हातको हत्केला चाहिँ आकाश नाकतिर फर्काएर राख्नुस् खुट्टा चाहिँ सोझो अवस्थामा हाम्रो जिउलाई पुरा शिथिल छोडिदिनु जिउलाई पुरा शिथिल छोडिदिनु हामी सब आसनमा जाउँ ममा लामो लामो श्वास लिउँ छोडौँ हामी सब आसन गरौँ लामो श्वास लिउँ छोडौँ हाम्रो भित्रीमा जति गन्धकीहरू छ सबै बाहिर निस्किरहन्छ श्वास लो लामो श्वास लो छोडो हामी जिउलाई पुरा शीतल छोड्दो मुद्रासनमा कम्तीमा हामी 2 मिनेट सब आसन गरौँ सब आसन हामी
हामी शवासन पुरा गर्यौं। दुईटै हातलाई हलाउनुस्, दुईटै खुट्टालाई हलाइदिनुस्, दुईटै हात इन्टरलक गरेर अगाडि तर्नुस्, खुट्टालाई पछाडि तर्नुस्। हामी दायाँ बायाँ गरिहालौँ। दुईटै हातलाई घस गरेर हामी तातो हामी आँखामा सेकौँ। सेकेपछि हामीलाई दर्शन गरौँ। अब देब्रेपट्टि फर्केर बायाँ करोड लिएर हामी उठौँ। अब हाम्रो हार्डवेयर चाहिँ हाम्रो समाप्त भयो। अब हामी सफ्टवेयरको लागि प्रणामतिर जाउँ। हाम्रो 8वटा प्रणाम हुन्छ। सबभन्दा पहिले हामी गर्छौँ भस्त्रिका प्रणाम। सबभन्दा पहिले हामी गर्छौँ भस्त्रिका प्रणाम। लामो श्वास लिनु छोड्नु, लामो श्वास लिनु छोड्नु, गहिरो श्वास लिनु, गहिरो श्वास छोड्नु। गहिरो श्वास लिनु, गहिरो श्वास छोड्नु। हाम्रो भस्त्रिका प्रणामले फोक्सोलाई बलियो बनाउँछ। भस्त्रिका प्रणामले फोक्सोको रोगहरू जस्तैमा सर्दी, जुकाम, कफ, एलर्जी, निमोनिया, ब्रोन्काइटिस, दम, केश झर्ने, आँखाको समस्या, घुँडा दुख्ने समस्यामा लाभ पुर्याइन्छ। भस्त्रिका गर्दै गर्नुस्। ओम भस्त्रिका प्रणाम गर्दै गर्नु। यो फोक्सोलाई बलियो बनाउँछ। फोक्सोको रोगहरू जस्तै सर्दी, जुकाम, कफ, एलर्जी, निमोनिया, ब्रोन्काइटिस, दम, केश झर्ने, आँखाको समस्या सबैमा लाभकारी हुन्छ। लामो श्वास लिनु छोडौँ। यसमा हामी तीव्र गति पनि गर्न सक्छौँ। भस्त्रिका प्रणाममा भस्त्रिका प्रणामका केही सावधानी छ। हाम्रो फोक्सोमा घाउ भएको अवस्थामा गर्न सक्दैन। बिस्तारै मन्द गतिमा शरीरको अवस्था अनुसार गर्ने। फुलको आँखामा फुलै संसार टाइम हुन्छ हाम्रो 2 मिनेटदेखि 5 मिनेटसम्म। असाध्य बिमारीले 10 मिनेटसम्म गर्न सकिन्छ। गर्दै गर्नु हाम्रो भस्त्रिका प्रणाम। 2 मिनेट जति बाँकी राम्रो गर्नु। ताराको आँखामा आरै संसार झुल्किन्छ है छाया वस्तु
संसार काँडाको आँखामा काँडै संसार फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार चित्त शुद्ध होस् मेरो भोलि बुद्ध होस् मेरो पैतालाले हिरै नमरोस् चित्त शुद्ध होस् मेरो भोलि बुद्ध होस् मेरो पैतालाले हिरै नमरोस् राम्रो आँखामा खुल्छ राम्रै संसार काँडाको आँखामा काँडै संसार फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार अब हामी भस्त्रिका प्रणामलाई विश्राम दिन्छौँ। हामी कम्मरको एक्सरसाइज गरिहालौँ। ओम श्वास लिँदै पछाडि ओम दण्डासन जीवन संगीत सुनौ एक पातैमा 4 5 जुन देखो 6 कालो 7 पातैमा जीवन संगीत सुनौ अब हाम्रो दोस्रो प्राणायाम हो कपालभाती। हामी अब सुखासन, सिद्धासन, पद्मासन, वज्रासन जुन आसनमा हामीलाई सहज हुन्छ त्यो आसनमा बस्नुस्। कपालभाती प्राणायाम गर्दै गर्नुस्। आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार कपालभातीका केही सावधानीहरू छ। पेटमा घाउ भएको अवस्थामा गर्न मिल्दैन। अपरेसन गरेको 6 महिनासम्म गर्न मिल्दैन। कपालभातीको गर्दै गर्नुस्। काँडाको आँखामा काँडै संसार कपालभातीको हाम्रो फाइदाहरू गाइस कफ, डायबिटिज, हृदय रोग, मोटापा, मधुमेह, थायराइड, छाला लगायत हेपाटाइटिस, अर्थराइटिस आदि रोगमा लाभ पुर्याउँछ। पथरीको बिरामीहरूलाई धेरै नै लाभकारी हुन्छ यो कपालभाती प्राणायाम। कपालभाती प्राणायाम गर्दै गर्नुस्। यो हाम्रो 5 मिनटदेखि कम्तीमा 15 मिनटसम्म हामी गरौँ कपालभाती प्राणायाम। अब कपालभाती गर्दै गर्नुस्। हाम्रो वरिष्ठ गुरु श्री बद्रीराज भण्डारीबाट भजन सुन्दै गर्नुस्। एउटा भजन हाम्रो गुरुजीलाई म अनुरोध गर्दछु कि एउटा भजन सुनाइ दिनको लागि हामीहरू कपालभाती गर्दै जान्छौँ। गुरुजीबाट
प्रदेशका प्रशासनिक काम हुनेछन्। देउखुरी दाङको एउटा छुट्टै उपत्यका हो। पहिले दाङ र देउखुरी जोडेर जिल्लाको नाम
धन्यवाद प्रेमले भन्नु नेपाल आमाको जय। जय। हाम्रो गुरुलाई कोटी कोटी धन्यवाद छ। हो गर्नु कपाल भातीलाई हामी विश्राम दिन्छौँ। अब हम गर्छौँ तेस्रो प्रणाम बायाँ प्रणाम। ओम त्रिबन्धको साथ बायाँ प्रणाम गर्नु। श्वास लिनु, एकमा श्वास लिनु, दुईमा श्वासलाई छोड्नु, मललाई माथि तान्ने। हो उलाई श्वासलाई छोड्नु, मूल बल ध्यान बल जालन्धर बल। हो अंतिम पटक। ओम विश्राम गर्नु। अब यसको सहायक क्रिया अग्निसार हामीले गर्छौँ। पेटलाई हलाइदिन्छ। ओम विश्राम। फेरि दोस्रो पटक। ओम पेटलाई हलाइदिनु। अंतिम पटक। ओम विश्राम। अब यसैमा हामी गर्छौँ बायाँ प्रणाम। बायाँ होइन 4 नम्बरमा उज्जाय प्रणाम। बायाँ प्रणाम हाम्रो 4 नम्बरमा उज्जाय प्रणाम। ओम कम्तीमा 3 चोटि। नाकलाई बन्द गरेर बायाँ नाकलाई श्वासलाई छोड्नु। फेरि दोस्रो पटक। ओ लामो गरेर लिनु। दायाँ नाक बन्द गरेर बायाँ नाकबाट छोड्नु श्वास। अंतिम पटक। ओ विश्राम करो। अब खुट्टालाई खोलू। खुट्टाको सूक्ष्म ध्यान। दुईटै खुट्टालाई हलाइदिनु। औँलालाई मोडो। ओम 2 1 4 5 6 7 8 9 10 तलमाथि 5 लिँदै तल 2 1 3 4 5 क्यामेरा अझै तल गर्नुहोस् माथि गयो। 7 तलमाथि। खुट्टालाई गोलो गोलो घुमाइदिने। खुट्टालाई गोलो गोलो घुमाइदिनु। विपरीत
4 5 6 अब हामी ग्राइन्डिङ गर्ने जाबो ओम 2 3 4 इकडे ओम 2 3 4 5 अब इसे मांग करो 25 सुंदर आसन ओम दृष्टि चाहिँ पछाडिको हात हेर्नुस् ओम 2 3 4 5 6 7 9 10 डिप गतिमा गर्नु 1 2 काम गरौँ बटरफ्लाई हामी गर्छौँ तितली आसन बटरफ्लाई दिदी बहिनीको लागि अति नै राम्रो बटरफ्लाई यो तल छुने गरी धरतीमा बटरफ्लाई हामी विश्राम गरौँ यसलाई सटाऊ हो 2 3 4 5 6 विश्राम गरौँ अब हामी वज्रासनमा बसौँ अब कमरदेखि तलको भयो अब कमरदेखि माथिको गर्नु हो 2 3 4 5 6 7 8 9 11 अब गोलो गोलो घुमाइदिनु ओम 2 3 4 5 6 7 8 9 10 11 विपरीत ओम 2 3 4 5 6 7 8 9 10 11 अनि 2 3 4 5 6 विपरीत साइडमा 2 3 4 5 6 अब हम गोलो गोलो घुमाइदिनु ओम श्वास लिँदै 2 3 4 5 6 विपरीत ओम 2 3 4 5 6 अब दुईटै हातलाई पकड्नुहोस् एक अर्काको छन्द ओम श्वास लिँदै ओम दाहिनेबाट सुरु गरौँ 2 3 4 5 6 7 8 9 10 अब दुईटै हातलाई इन्टरलक गरौँ पछाडिको भागमा मध्येलाई दबेली गरौँ श्वास लिँदै ओम 2 3 5 6 बिहारमा ओम 2 3 5 6 अब हम देवे हाथ देवे कंच श्वास लिँदै ओम 2 3 दाहिने हात देवे दाहिने कंच 4 5 6 7 8 9 10 विश्राम गर्नुहोस् अब कामलाई गोलो गोलो घुमाउनु ओम 2 3 4 5 6 विपरीत
2 3 4 5 6 अब गिरा सञ्चालन ओम देब्रेबाट उँभो हामी श्वास लिँदै ओम 2 3 4 5 6 7 विश्राम तल माथि श्वास लिँदै माथि ओम 2 3 4 विश्राम अब गर्नलाई कोलो कोलो ओम 2 3 4 5 ओम 2 3 4 5 और विश्राम गर्नुस् अब 5 नम्बर प्राणायाम अनुलोम विलोम गर्ने अब हामी अनुलोम विलोम प्राणायाम गर्छौं दाहिने नासिका बन्द गरेर बायाँबाट श्वास लिनु दाहिनेबाट छोड्नु दाहिनेबाट लिनु बायाँबाट छोड्नु अनुलोम विलोमको केही फाइदाहरू पाचन प्रक्रियालाई सहज गराइन्छ केटाकेटीहरूको लागि वृद्धहरूको लागि तनावमा काम गर्नुपर्ने युवाको लागि स्मरण शक्ति वृद्धि गराइन्छन् छाला र कपाललाई चम्किलो र उज्यालो बनाउँछ यो अनुलोम विलोम प्राणायामले आँखाको तेजको लागि लाभकारी हुन्छ उक्त रक्तचाप मोटापा थाइराइड जोन्डिस कोलाइटिस यूरिक एसिड माइग्रेन डिप्रेसन अनिद्रा अल्जाइमर बैचेनी घबराहट लगायत आँखाको रोग पिसाबको जलन जोनालाइटिस पेनहरूको समस्या सबैले यो अनुलोम विलोम प्राणायामले लाभकारी दिन्छ हाम्रो नस नारीलाई सर्दी कफ एलर्जी दमको रोगीले सबैमा यो फाइदाजनक हुन्छ अनुलोम विलोम गर्दै गर्नु हाम्रो फोक्सोलाई बलियो बनाउँछ हाम्रो बीपीमा पनि लाभकारी हुन्छ घुट्नाको बिरामीहरूमा लाभकारी हुन्छ हाम्रो ढाडको बिरामीहरूलाई यो अनुलोम विलोम प्राणायाम अति नै लाभकारी हुन्छ हाम्रो मेरुदण्डको यो बिरामीलाई लाभकारी धेरै जनक हुन्छ कपालभाती हाम्रो अनुहारलाई चम्किलो बनाउँछ हाम्रो कानको बिरामीलाई लाभकारी दिन्छ यो अनुलोम विलोम प्राणायामले अनुलोम विलोम प्राणायाम गर्दै गर्नुस् गुरुजीबाट एउटा भजन पनि हाम्रो टाइमको अभाव छ त्यो पनि एउटा भजन गुरुजीलाई भन्छु अनुलोम विलोम हामीहरू गर्दै जानुस् मात्रै 5 मिनटको अनुलोम विलोम हामी गर्छौं गुरुजीबाट एउटा भजनहरू सुनिहाल्नु हो अनुलोम विलोम गर्दै गर्नुस्
मधुबन खुशबू देता है सागर सावन देता है जो औरों को जीवन देता है मधुबन खुशबू देता सूरज ना बन पाए तो बन के दीपक चलता चल सूरज ना बन पाए तो बन के दीपक चलता चल फूल मिले या अंगारे सच की राहों पे चलता चल सच की राहों पे चलता चल प्यार दिलों को देता है हंसों को दामन देता है जीना उसका है जो औरों को जीवन देता है मधुबन खुशबू देता है सागर सावन देता है मधुबन खुशबू देता है ओम धन्यवाद गुरुजीलाई धन्यवाद। अब कलम लोग प्रणामलाई विश्राम दिनुहोस्। अब हामी 3 पटक भ्रामरी 3 पटक उद्युत गर्छौँ। हामीसँग टाइम छैन, नभए 5 उद्युत गर्थ्यौँ। 3 पटक हामी भ्रामरी र उद्युत गरौँ। कानको दुटे लाइनमा ओम सुरु गरौँ। विश्राम। हामी अब गीत प्रणाम गर्छौँ। ओम विश्राम। पल्लव ओम ध्यान। हामी अब ध्यान गरौँ। पुरा मेरुदण्डलाई सिधा गर्नु, पुरा मनलाई सहज गर्नु। जहाँ हामी टीका लगाउँछौँ त्यहाँ ध्यान पित गरेर वहाँ ध्यानलाई टिकाउनु। सास लिँदै छोड्नु, सास लिनु छोड्नु। हामी पुरा मन गतिलाई
टिका जहाँ लगाउँछ उहाँ दिनलाई ठिकाउनु। कम्तीमा यो 1 मिनट गरौँ हामी अब ध्यान। अब दुईटै हातलाई माथि उठाएर गएर भज गर्नुहोस्। अब आँखामा सेकौँ हामी तातो तातो। अब हामी दुईटै हातलाई हेरौँ, दृष्टि खोलौँ, दर्शन गरौँ हातलाई। अब हामी गर्छौँ सिंहासन। अब अन्तिर आइसक्यो सिंहासन। गुरुले 6:30 बजेसम्म टाइम दिनुभएछ। अब सिंहासन गरौँ हामी। गरौँ हामी हर्षासन। अब हामी ताली बाँधौँ 1 मिनट गरिहालौँ। 1 मिनट मात्रै। ओम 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 सांस लेने मुट्ठी मुनो, सांस छोड़ो, सांस लेने मुट्ठी मुनो। दायां बायां लगो, विपरीत, दायां बायां। अब गुरु हाम्रो अन्तिमतिर भइसकेछ। धेरै धन्यवाद सप्तरी जिल्लाका युवा प्रभारी किशोर शाहज्यूलाई। उहाँले बडो कुशलताका साथ आजको कक्षालाई सञ्चालन गर्नुभयो र समयमा सिद्ध्याउनु भयो। त्यसैले प्रदेश समितिको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद छ। आउँदो समयमा पनि यस्तै राम्रो दक्ष तरिकाले उहाँले कक्षा सञ्चालन गर्नमा माहिर हुनुहुन्छ। सबभन्दा विशेष चाहिँ उहाँले चाहिँ आसनहरूको जुन प्रदर्शन गर्नुभयो, मोटापाको बारेमा, कब्जियतको बारेमा, यस्ता आसनहरू सबै योगीहरूका लागि, सबै साधकहरूका लागि अति नै उपयोगी हुन्छ। त्यस हुनाले साथसाथै प्रदेश 2 का संगठन मन्त्री वरिष्ठ गुरु बद्रीराज भण्डारीज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले पनि हाम्रो युवा प्रभारीलाई एउटा सहकारीको रूपमा भूमिका निभाउनु भयो। त्यस्तै सप्तरीका महिला प्रभारी शान्ति चौधरीजीलाई पनि धन्यवाद दिन चाहन्छु। सप्तरीका मिडिया प्रभारी राजकुमार पण्डितज्यूलाई पनि र सप्तरीका जिल्ला अध्यक्ष राम स्वरूपजीलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। अब यो प्रदेश समितिको जुन हाम्रो प्रदेश समितिका महामन्त्री किशोरी प्रसाद कलवार र प्रदेश 2 का मिडिया प्रभारी म किशुनदेव यादवको जुन काँधमा यो 9 दिनसम्मको जुन यो उद्घोष र स्वागत मन्तव्य लगायत यो तमाम यो आज यो भर्चुअल अनलाइन शिविरको जुन कार्यक्रमको अभिभारा दिनुभएको छ, आज यो अन्तिम दिन भएको हुनाले हामी जुन यो सञ्चालनको कार्य गरेका थियौं त्यसको आज अन्तिम हो र यो कक्षा त निरन्तर चलि नै रहन्छ। यसमा चाहिँ अब आउने जुन हाम्रा
उद्घोष र स्वागत गर्ने जुन व्यक्तित्वहरू हुनुहुन्छ, प्रदेश 2 कै कोषाध्यक्ष रीता चौधरी, उहाँलाई धेरै धेरै शुभकामना छ। रेणु चौधरी उहाँलाई पनि धेरै धेरै शुभकामना छ। र हामीलाई सधैँभरि साथ दिने भोपाल प्रदेश सदस्य भोपाल श्रेष्ठज्यू, योगमा धनुषाबाट जुन कक्षा सुरुमा नै लिनुभएका विनोद कुमार शाहज्यू, त्यस्तै मिडियाका बिन शम्भु शाहज्यू, प्रदेशका जुन मुखिया हुनुहुन्छ, प्रदेशका जो अध्यक्ष हुन्छ, सबैलाई माया गर्नुहुन्छ, सबैलाई एकै साथ समेटेर यो भर्चुअल अनलाइन शिविरलाई सञ्चालन गर्न सहकारी गर्नुहुन्छ। र उहाँले कोही नआए पनि सधैँ आफू 3:30 बजे उठेर यस्तो महान कार्यमा, यो महान प्रदेशलाई जगाउनमा र प्रदेशमा भएका कुरीतिहरूलाई हटाउन यो योगका झण्डा बोकेर अग्रपङ्क्तिमा उभिने भएका प्रदेश अध्यक्ष हरिहरलाल चौधरीजीलाई हामी मुरी धन्यवाद दिन चाहन्छौँ। उहाँको उत्तरोत्तर प्रगतिका लागि हामी सबै सधैँ कामना गर्न चाहन्छौँ भन्दै अबको यो सम्पूर्ण मञ्च म प्रदेश 2 का महामन्त्री कुशल दक्ष र योद्धावान महामन्त्री किशोरी कलवारज्यूलाई म यो मञ्च हस्तान्तरण गर्दछु। ओम। आजको सप्तरी जिल्ला को जुन युवा अध्यक्ष किशोर शाहज्यूलाई धन्यवाद छ, जुन उहाँले आजको अनलाइन कार्यक्रममा सबैलाई राम्रो सन्देश पठाउनु भयो। कसरी बच्चाको लागि, कसरी कसको लागि, यो सबै वेट घटाउनको लागि जुन दिनुभयो, प्रतिक्रियाहरू जनाउनु भयो, त्यसको लागि धन्यवाद छ। सप्तरीकै अध्यक्ष, जिल्ला अध्यक्ष, युवा अध्यक्ष, महिला प्रभारी सम्पूर्ण टिमलाई धन्यवाद व्यक्त गर्दै उहाँहरूको सम्पूर्ण प्रगतिको कामना गर्दै उहाँहरूलाई धन्यवाद दिँदै र आजको हाम्रो जुन यो कार्यक्रम चलिरहेको थियो, त्यसमा सम्पूर्ण व्यक्तित्वहरूको सहभागिता रह्यो, सहयोग रह्यो र हाम्रो प्रदेश नम्बर 2 का मिडिया प्रभारी किशोरदेव यादवजीले जुन निभाउनु भयो, राम्रोसँग जुन प्रतिक्रिया दिनुभयो, सबैलाई जोड्नु भयो, सबैलाई माया दिनुभयो। त्यसको साथसाथै हाम्रो अध्यक्षज्यू, प्रदेश प्रभारीज्यू जुन हाम्रो 3 बजेदेखि 3:30 बजेदेखि नै उठेर हामीलाई सहयोग गर्नुहुन्थ्यो र जोड्न मद्दत गर्नुहुन्थ्यो। कुनै कारणवश कसैको छुट्न गयो भने, लाइन कट्न गएकोमा उहाँ आफै जुड्नुहुन्छ र त्यसलाई सहयोग पुर्याउनुहुन्छ। त्यस कार्यक्रममा उहाँको धेरै सहभागिता छ। उहाँको सफलताको लागि हामी कामना पनि गर्दछौँ। र आज हाम्रो 9 दिनको कार्यक्रम समापनतिर गइरहेको छ, जुन कि भोलिदेखि हाम्रो रीता चौधरीजीले र रेणु चौधरीजीले यस कार्यक्रमलाई अगाडि बनाउनुहुन्छ, प्रगतिका ओर लग्नुहुन्छ र हाम्रो सम्पूर्ण कार्यक्रममा उहाँहरूले सहयोग गर्नुहुन्छ। उहाँको प्रगतिको कामना गर्दै, मङ्गलको कामना गर्दै, सम्पूर्ण व्यक्तित्वलाई नमन गर्दै एकचोटि फेरि म 2 स्वामीजी महाराज र आचार्य श्री महाराजमा नमन गर्दै, उहाँका गुरु हाम्रो पतञ्जलि गुरुलाई नमन गर्दै, म उहाँप्रति नमन गर्दै योगेन चित्तस्य पदेन वाचं मलं शरीरस्य च वैदकेन योपाकरोतं प्रवरं मुनीनां पतञ्जलि प्राञ्जलिरानुतोऽस्मि। म गुरु सत्तालाई नमन गर्दै पुनः सम्पूर्ण प्रदेश 2 का सम्पूर्ण व्यक्तित्वहरूलाई नमन गर्दै आजको कार्यक्रम समापन गर्नतिर जाँदैछु र म शान्ति पाठ गर्दै
यस कार्यक्रमलाई विसर्जन गर्न चाहन्छु। हामी सुरु गर्यौं शान्ति पाठ। ओम ओम देव शान्ति अंतरिक्षम शान्ति पृथ्वी शान्ति राप शान्ति औषधय शान्ति वनस्पतय शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्ति सर्वं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ओम शान्ति शान्ति शान्ति। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। हातलाई माथि उचाली गरम गर्ने, अनुहारलाई सेक्ने, सानो ठुलोको भेदभाव नगरी सबैलाई ओम ओमको नमन गर्ने। आजदेखि हाम्रो कार्यकाल सकिँदैछ। हामी 9 दिनको जुन कार्यकाल सम्हालेका थियौं यसमा केही त्रुटि हुन गएको होला, हुन सक्छ। यसको लागि सम्पूर्ण प्रदेश 2 को तर्फबाट म किशोरी प्रसाद कलवार क्षमा प्रार्थना माग्न चाहन्छौं। नमन वन्दना प्रार्थना गर्दै आजको यो कार्यक्रम समापन गर्दै म अध्यक्ष गुरुलाई समापन गरिदिनको लागि विनम्र अनुरोध गर्छु। ओम गुरुदेव ओम।